वेलकम बैक माय डियर स्टुडेन्ट्स। आजको यो भिडियोमा हामी म्याथमेटिकल केही चर्चा गर्छौं। हामी आज यो भिडियोमा एउटा म्याथ्सको जुन यस्तो ब्रान्च छ इन्टिग्रल क्याल्कुलस त्यसको कुरा गर्ने छौं। त्यो इन्टिग्रल क्याल्कुलस जुन छ त्यसको बहुत वाइडर एप्लिकेसन छ हाम्रो अप्लाइड फिजिक्समा, इन्जिनियरिङमा, इकोनोमिक्समा धेरै ब्रान्चमा यिनीहरुको युज हुन्छ। त्यही भएर आज म यो इन्टिग्रेसनको चर्चा गर्छौं। अलि हाम्रो रिक्वेस्ट पनि के आएको थियो कि सर अलि इन्टिग्रेसनको भिडियो अपलोड गरिदिनु, 11th क्लासको के स्टुडेन्ट्सहरुले रिक्वेस्ट गरेको थियो। त्यही भएर स्टुडेन्ट्स हाम्रो एउटा स्वरूप राज ढकाल हुनुहुन्छ, हेटरामा मैले उलाई पढाएको छु अनि त्यो स्टुडेन्ट्सको रिक्वेस्टमा मैले यो भिडियो अपलोड गरिदिरहेको छु इन्टिग्रेसनको। हेरौँ, आशा छ तपाईहरुलाई यो भिडियो राम्रो लाग्ने छ। म यो इन्टिग्रेसन ल स्टार्ट गर्छु है। इन्टिग्रेसन के हो? सबभन्दा पहिला यो बुझौं इन्टिग्रेसन के हो। TEGRATION इन्टिग्रेसन है। यो जुन क्याल्कुलसको यस्तो ब्रान्च छ यसको मेन आवश्यकता तब भयो जब हामी कुनै इरेगुलर शेपको एरिया फाइन्ड गर्न खोज्छौं। इरेगुलर शेपको, जस्तै यो शेप छ, यो शेपको एरिया यदि हामीलाई फाइन्ड गर्नु छ भने त यो शेप न त ट्रायंगल जस्तो छ, न रेक्टेंगल जस्तो छ, स्क्वायर जस्तो छ, कुनै रेगुलर शेप जस्तो यसको छैन। हामी त्यसको फर्मुला अप्लाई गर्न सक्दैनौं। त्यही भएर यो शेपको एरिया फाइन्ड गर्नको लागि जुन टेक्निक युज हुन्छ त्यो इन्टिग्रल क्याल्कुलसको टेक्निक हो। तर यसलाई हामी अहिले यसरी नबुझौं। यसलाई हामी सबभन्दा पहिला इन्टिग्रेसनको प्रिमिटिभ जुन डेफिनिसन छ त्यसबाट स्टार्ट गर्छ है। यसमा के छ कि यदि हामीलाई कुनै फंक्सन दिएको छ, जस्तै fx दिएको छ, fx र एउटा फंक्सन दिएको छ fx, दुईटा यो फंक्सन दिएको छ हामीलाई है। यो दुईटा फंक्सनमा यदि डिफरेन्सिएसन अफ fx गर्दा dx को रिस्पेक्टमा डिफरेन्सिएसन fx लाई गर्दा यदि fx आयो भने हामी के भन्छौं कि दिस fx इज डिफरेन्शियल कोएफिशिएन्ट अफ fx, नो क्यापिटल F। दिस fx इज डिफरेन्शियल कोएफिशिएन्ट अफ दिस fx, नो। यसैलाई उल्टो गरेर यदि भनौं भने हामी यसरी भन्छौं, पहिला डिफरेन्शियल क्याल्कुलसमा भन्छौं कि fx इज डिफरेन्शियल कोएफिशिएन्ट अफ fx है। fx इज डिफरेन्शियल कोएफिशिएन्ट अफ fx, नो। यदि उल्टो गर्नु भने हामी के भन्छौं यसलाई कि fx इज इंटीग्रल और प्रिमिटिव अफ fx। अनि सिम्बोलिकली मैथमेटिकली हामी यसलाई यसरी रिप्रेजेन्ट गर्छौं। मैथमेटिकली वी कैन राइट दिस as integral of fx dx is equal to fx। यसरी भनेपछि यदि हामीलाई कुनै फंक्सनको यदि डिफरेन्शियल कोएफिशिएन्ट अर्थात यो भ्यालु थाहा छ भने हामीले यो भ्यालु, यो आखिर कसको डिफरेन्शियल कोएफिशिएन्ट हो त्यो जुन फाइन्ड गर्ने प्रोसेस छ त्यसलाई हामी इन्टिग्रेसन भन्छौं। अनि यो जुन भ्यालु हुन्छ, जुन फंक्सन हुन्छ त्यसलाई हामी के भन्छौं? इन्टिग्रल। एकचोटी म फेरि रिपिट गर्छु, यदि हामीलाई कुनै फंक्सनको डिफरेन्शियल कोएफिशिएन्ट थाहा छ, यो भ्यालु fx थाहा छ भने, यो भ्यालु थाहा छ भने यो जुन फंक्सनको डिफरेन्शियल कोएफिशिएन्ट हुन्छ, यहाँ जुन एक्जाम्पलमा छ fx, जुन फंक्सनको डिफरेन्शियल कोएफिशिएन्ट हुन्छ त्यो फंक्सनलाई हामी के भन्छौं? यो फंक्सन यसको इन्टिग्रल हो अनि यसलाई हामी यो फर्ममा एक्सप्रेस गर्छौं। तर यहाँ के एउटा कुरा नोट गर्नेवाला छ
कि fx must be continuous differentiable and differentiable in defined interval. Interval जे पनि डिफाइन हुन्छ, defined interval त्यो जे पनि हुन सक्छ। जस्तै एकचोटी म कुरा गरौँ इक्जाम्पलको थ्रु कि सपोज हामीलाई डिफरेन्शियल अफ sin x with respect to dx is cos x थाहा छ है। डिफरेन्सिएसन अफ sin x और डिफरेन्शियल कोएफिसिएन्ट अफ sin x with respect to dx is cos x यो हामीलाई थाहा छ। त उल्टे गरेर हामी यदि भन्छौँ भने उल्टो गरेर हामी के भन्छौँ कि इंटीग्रल ऑफ cos x dx is equal to sin x, यानी सिंबल मा यसरी हामीले रिप्रेजेन्ट गर्छौं। म्याथमेटिकली हामी यसलाई सेम स्टेटमेन्टलाई यसरी fx is इंटीग्रल अफ fx यसलाई म्याथमेटिकली हामी यसरी रिप्रेजेन्ट गर्छौं। भनेपछि यसको जुन नीड भयो, यसको आवश्यकता कुन बेला भयो, जुन बेला हामीलाई फंक्शन डिफरेन्शियल कोएफिसिएन्ट थाहा छ तर यो कुन फंक्शन को डिफरेन्शियल कोएफिसिएन्ट हो त्यो फाइन्ड गर्नु छ भने हामीलाई इंटीग्रेशन अप्लाई गर्नु पर्छ। डिफरेन्शियल कोएफिसिएन्ट अर्थात यो भ्यालु थाहा छ तर यो भ्यालु सपोज थाहा छैन, यो fx को भ्यालु थाहा छैन भने हामी यो कुन भ्यालु हो यो फाइन्ड गर्नको लागि हामीलाई इंटीग्रल क्याल्कुलस को आवश्यकता पर्छ। आखिर यो कसको डिफरेन्शियल कोएफिसिएन्ट हो है। दुईटा युज मैले पहिले भनेछु, यो जुन हामी सिकिरहेछौं यसलाई भन्छौं इंटीग्रेशन एज द इन्भर्स प्रोसेस अफ डिफरेन्सिएसन। इंटीग्रेशन इज द इन्भर्स प्रोसेस अफ डिफरेन्सिएसन हामी पहिला यो सिक्यौं है। त्यसपछि हामी हाउ इंटीग्रेशन क्यान बी यूज्ड टु फाइन्ड द एरिया बाउन्डेड बाइ कर्व सिक्छौं। एक्चुअल इंटीग्रेशन को जुन राइज भयो, जुन यसको विकास भयो, डेभलपमेन्ट भयो, त्यो त्यहाँबाट भयो। यो डेफिनिसन पछि आयो, यो पछि थाहा भयो कि हो यो इंटीग्रेशन जुन छ त्यो के हैन, बरु इंटीग्रेशन इज द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन। डिफरेन्सिएसन को उल्टो प्रोसेस हो, यो पछि थाहा भयो। पहिला यसको युज कहाँ भयो कि एरिया यदि रेगुलर छैन, प्लेन फिगर यदि रेगुलर छैन त्यो बेला एरिया कसरी फाइन्ड गर्ने, त्यो एरिया फाइन्ड गर्ने क्रममा यो इंटीग्रल क्याल्कुलस को विकास भयो। तर हामी पहिला यो पढ्छौं किनकि यो सिम्पल छ। म एकचोटी नटसेलमा फेरि रिभाइज गर्न खोजिरहेको छु। दुईटा फंक्शन छ, एउटालाई क्यापिटल एफ ले रिप्रेजेन्ट गरेछु, एउटा स्मल एफ ले है। यदि डिफरेन्सिएसन अफ दिस फंक्शन इज दिस fx, यानी डिफरेन्शियल कोएफिसिएन्ट यदि यो फंक्शन को यो fx छ भने उल्टो यदि भन्नु पर्छ भने हामी के भन्छौं कि इंटीग्रल अफ दिस इज दिस है। इंटीग्रल अफ दिस इज दिस, अनि त्यसलाई म्याथमेटिकली हामी यसरी लेख्छौं। अब म यो दुईटा तपाईसँग प्रब्लम गर्छु, त्यसबाट अझै क्लियर हुन्छ यो। प्रब्लम जस्तै म सोध्छु तपाईलाई कि डिफरेन्सिएसन अफ वाट, यो fx मलाई थाहा छैन, dx इज इक्वल टु sec स्क्वायर x। यदि कसैले सोध्छ त वाट शुड बी द भ्यालु अफ fx, त हामीलाई डिफरेन्सिएसन को फर्मुलाबाट थाहै छ कि यहाँ हुनु पर्यो tan x, यहाँ के हुनु पर्यो tan x, किनकि tan x को डिफरेन्सिएसन कति हुन्छ sec स्क्वायर x dx। हामीले डिफरेन्सिएसन आफैले डिफरेन्सिएसन अफ tan x with respect to dx is equal to sec स्क्वायर x। यो f को भ्यालु के हुनु पर्यो tan x। यो डिफरेन्शियल कोएफिसिएन्ट कसको हो त tan को हो। यो sec स्क्वायर tan को डिफरेन्शियल कोएफिसिएन्ट हो, त्यही भएर fx should be equal to tan x। यो त सिम्पल छ, त्यही भएर हामी यसलाई पहिला सिक्छौं। त यसैलाई हामी कसरी लेखौं कि इंटीग्रल अफ sec स्क्वायर x dx इज इक्वल टु tan x है। यसैलाई लेखिन्छ। यो कसको डिफरेन्शियल कोएफिसिएन्ट हो त tan को, त्यसैलाई हामी उल्टो गरेर लेख्छौं भने इंटीग्रल अफ sec स्क्वायर x dx इज tan x। त हामी वन बाइ वन त्यसबाट एउटा फर्मुला छ त्यसलाई रिपिट गर्दै जान्छौं। डिफरेन्सिएसन अफ tan x इज इक्वल टु sec स्क्वायर x dx, त्यसैलाई तपाई यसरी पनि बुझ्न सक्नुहुन्छ। डिफरेन्सिएसन अफ
tan x is equal to sec square x dx. Integrating both side integration गरिदियो भने त यो d क्यान्सल भयो किनकि अहिले नै भने इंटीग्रेशन इज द इन्भर्स प्रोसेस अफ डिफरेंशिएशन. इन्भर्स प्रोसेस छ भने उल्टो गरेर कटिहाल्यो. इंटीग्रेशन अफ sec square x dx इज इक्वल टु tan x है. जस्तै हामी डिफरेंशिएशन बाट स्टार्ट गर्छौं र यसमा युज हुने भारतीय एउटा फर्मुला छ त्यो हामी आज डिराइभ गरेर तपाईलाई भनिदिन्छु. त्यो फर्मुला एकदम इम्पोर्टेन्ट हुन्छ. त्यसपछि हामी नेक्स्ट भिडियोमा यसको प्रब्लम्सहरु कसरी गर्ने त्यो हामी सिकाउँछौं है. दुई तीन एउटा मेथड छ, इंटीग्रेशन बाइ सब्स्टिट्युसन, इंटीग्रेशन बाइ ट्रान्सफर्मेसन एन्ड इंटीग्रेशन बाइ पार्ट्स. तीन एउटा मेथड हामी सिक्ने छौं अनि त्यो एकदम सिम्पल हुनेवाला छ इंटीग्रेशन. तपाईहरु खाली ध्यान दिएर यो भिडियो हेर्दै गर्नुस्. भिडियोलाई लाइक शेयर कमेन्ट गर्नुस्. कुनै केही अप्ठ्यारो छ भने कमेन्टमा लेख्नुस्. म फेरि त्यसलाई क्लियर गर्छु है. म यहाँबाट स्टार्ट गर्छु. वी नो डिफरेंशिएशन अफ sin x with respect to dx is equal to cos x. Therefore integral of cos x with respect to dx is equal to sin x है. यहाँ यो जुन टर्म छ यो डिफरेंशिएशन जुन हामी लेख्छौं डिफरेंशिएशन अफ fx with respect to dx is equal to small fx. यसलाई हामी फेरि भनिरहेछु म्याथमेटिकली यसरी लेख्छौं इंटीग्रेशन अफ fx dx उल्टो गरेर. यहाँ के पढ्छौं डिफरेंशियल कोएफिशिएंट अफ fx इज दिस fx. त यसैलाई यदि उल्टो भन्नु छ भने के भन्छौं कि इंटीग्रल अफ दिस fx इज दिस fx इज इक्वल टु fx है. अब यहाँ हेर्नु एउटा कुरा ध्यान दिनुपर्छ. यसलाई हामी भन्छौं इंटीग्रान्ड. यसलाई जो रिजल्ट आउँछ त्यसलाई इंटीग्रल भन्छौं. इंटीग्रल अनि यो जुन प्रोसेस छ फाइन्ड गर्ने यो कसको डिफरेंशियल कोएफिशिएंट हो, यो जसको डिफरेंशियल कोएफिशिएंट हो त्यो जुन प्रोसेस छ त्यो प्रोसेसलाई हामी के भन्छौं इंटीग्रेशन भन्छौं. प्रोसेस इज कॉल्ड प्रोसेस of finding the function whose differential coefficient is given is called integration. त्यसैलाई इंटीग्रेशन भन्छ है. स्ट्यान्डर्ड फर्मुलाहरु यहाँ हामी नोट गर्दिरहेछौं. त्यो तपाईहरु नोट गरिहाल्नु, बुझिहाल्नु कहाँबाट आयो. अनि त्यसपछि हामी नेक्स्ट भिडियोमा यसमा बेस्ड प्रब्लमहरु गर्छौं है. यो भयो, यो भ्यारिएबल अफ इंटीग्रेशन भयो, यो भ्यारिएबल भइहाल्यो. ठीक छ. त यसको यो भइहाल्यो. अनि त्यस्तै डिफरेंशिएशन अफ cos x with respect to x हामीलाई थाहा छ यो हुन्छ minus sin x dx. Sorry, minus sin x. Therefore we can write integration of minus sin x dx is equal to cos x. और यो माइनस साइन यहाँ पनि राख्न सकिन्छ. Therefore we can write integration of sin x dx is equal to minus cos x है. दुईटा फर्मुला भयो. तेस्रो फर्मुला छ. तेस्रो फर्मुला छ डिफरेंशिएशन of tan x with respect to dx is equal to sec square x. Therefore we can write integration of sec square x dx is equal to tan x. यो भयो. चौथो छ डिफरेंशिएशन of cot x dx is equal to minus cosec square x. Therefore we can write integration of minus cosec square x dx is equal to cot x. Or same can be written as integration of cosec square x dx is equal to minus cot x. यहाँ एउटा c पनि थपाइन्छ त्यसको म भन्छु है. यसलाई इन्डिफिनिट इंटीग्रल हुन्छ है. यसलाई भन्छ इन्डिफिनिट इंटीग्रल.
differentiation of log x is 1 by x. Therefore we can write integration of 1 by x dx is equal to log x. Differentiation of x to the power n plus 1 by n plus 1 divided by dx with respect to dx is equal to हुन्छ x को पावर n. किनकि यहाँ एकचोटी म डिफरेन्शिएट गरिरहेको छु यो 1 by n plus 1 कन्स्टेन्ट हो बाहिर आइहाल्छ x को पावर यो भयो n plus 1 minus 1 किनकि डिफरेन्शिएसन अफ x को पावर n with respect to dx is equal to n x को पावर n minus 1 त्यही भएर यो भयो 1 by n plus 1 त बाहिर आइहाल्यो कन्स्टेन्ट छ x को पावर n plus 1 छ त पहिला हामी लेख्छौं n plus 1 x को पावर n को ठाउँमा n plus 1 छ त n plus 1 भयो x को पावर n plus 1 minus 1 यो 1 क्यान्सल यो क्यान्सल यसको डिफरेन्शिएसन भयो डिफरेन्शिएसन अफ x को पावर n plus 1 by n plus 1 with respect to dx is equal to x को पावर n. Therefore we can write x to the power n dx is equal to x to the power n plus 1 by n plus 1. बहुत इम्पोर्टेन्ट फर्मुला भयो. अनि यसपछि आउँछ डिफरेन्शिएसन अफ sec x. यो छ डिफरेन्शिएसन अफ sec x dx is sec x tan x भनेपछि हामी यो भन्न सक्छौं कि यसको डिफरेन्शियल कोएफिसिएन्ट यो छ त फेरि हामी यसलाई म्याथमेटिक लेख्न सक्छौं म्याथमेटिकली कि इंटीग्रल अफ sec x tan x dx is equal to sec x. सिमिलरली अर्को फर्मुला छ हामीसँग डिफरेन्शिएसन अफ cos sec x dx is equal to minus cos sec x into cot x. त हामी लेख्न सक्छौं therefore integral of minus cos sec x into cot x dx is equal to cos sec x. यसको जुन फंक्शन छ यो फंक्शन को डिफरेन्शियल कोएफिसिएन्ट यो हो हैन त्यही भएर हामी यसको इंटीग्रल यो हुन्छ यो भन्न सक्छौं. यो भन्ने तरिका मात्रै हो यो डिफरेन्शिएसन जस्तै हो डिफरेन्शिएसन को उल्टो प्रोसेस हो यो. अनि therefore we can write cos sec x cot x dx is equal to minus cos sec x. यसरी हामी लेख्न सक्छौं. यसको इंटीग्रल यो भयो है. अनि त्यसपछि आउँछ हाम्रो एक दुईवटा अरु अझै स्ट्यान्डर्ड फंक्शनहरु छ. डिफरेन्शिएसन अफ sin inverse x with respect to dx is equal to 1 by root over of 1 minus x square. Therefore we can write integration of 1 by 1 minus x square to root over dx is equal to sin inverse x. अनि differentiation of cos inverse x by dx with respect to dx by dx पढ्नु पर्दैन with respect to dx is equal to minus 1 by 1 minus x square को root over अलि फर्मुलामा ध्यान दिनु सेम छ खाली साइन मा मात्रै फरक छ है. त इंटीग्रेशन अफ 1 by 1 minus x square को root over dx is equal to minus cos inverse x. यहाँ को माइनस साइन मैले यहाँ शिफ्ट गर्दियो यहाँ ठीक छ. यो भयो है यो भयो त्यस अब यो त्यस्तै differentiation of tan inverse x with respect to dx is 1 by 1 plus x square. Therefore we can write integration of 1 plus x square dx is equal to tan inverse x. है त्यस्तै differentiation of cot inverse x with respect to dx is equal to minus 1 by 1 plus x square. हेर्नु फर्मुलाको प्याटर्नमा ध्यान दिनु आफै याद हुन्छ. त्यारमा प्लस छ सेम क्वान्टिटी माइनस मा चाहिँ है. इंटीग्रल अफ 1 by 1 plus x square dx is equal to minus मा cot inverse x. फेरि यसको माइनस साइन मैले यहाँ शिफ्ट गरिदिएको छु है ठीक छ. अब नेक्स्ट फर्मुला छ
Now differentiation of sec inverse x with respect to dx is equal to 1 by x root over of x square minus 1. Therefore we can write integration of 1 by x root over of x square minus 1 dx is equal to sec inverse x. है त्यसपछि differentiation of cos sec inverse x with respect to dx सेम क्वान्टिटी हुन्छ माइनसमा है, जहाँ सी हुन्छ माइनस लगाइदिने, कटमा कसमा त्यहाँ माइनस लगाइदिने, माइनस 1 by x root over of x square minus 1. Therefore integration of 1 by x root over of x square minus 1 dx is equal to minus cosec inverse x. यहाँ को साइन माइनस यहाँ शिफ्ट गरेको है. Last formula is differentiation of e को power x with respect to dx is equal to ex. Therefore integration of e को power x dx is equal to e to the power x नै हुन्छ. यो हाम्रो लास्ट फर्मुला थियो. अब यसपछि हामी के गर्छौं, एक दुईवटा कुरा छुटेछ यसमा. यहाँ हामी के गर्छौं, यो जति पनि इन्टिग्रल छ यहाँ एउटा कुरा ध्यान दिनेवाला छ. यो स्ट्यान्डर्ड फर्मुला भयो. हामी सबै इन्टिग्रेसनको जति पनि प्रब्लम आउँछ यसमा सेट गर्ने ट्राई गर्छौं है. यही स्ट्यान्डर्ड फर्मुलामा पहिला हामी सेट गर्ने ट्राई गर्छौं अनि त्यसपछि मात्रै फर्मुला लगाउँछौं है. त्यसपछि हाम्रो एउटा कुरा छुटेको छ कि डिफरेन्सिएसन अफ fx यदि dx बराबर fx छ भने हामी यो पनि त भन्न सक्छौं कि डिफरेन्सिएसन अफ fx प्लस c विथ रिस्पेक्ट टु dx इज अल्सो fx हो कि हैन. किनकि c यदि कांस्टेन्ट छ, c यहाँ के छ, कांस्टेन्ट छ. कांस्टेन्ट को डिफरेन्सिएसन हामीलाई थाहा छ 0 हुन्छ. कांस्टेन्ट को डिफरेन्सिएसन 0 हुन्छ. त्यही भएर हामी यसैलाई इंटीग्रेशन अफ fx dx is equal to fx plus c पनि भन्न मिल्छ. भनेपछि जस्तै एउटा एक्जाम्पल लिऊ, डिफरेन्सिएसन अफ sin x dx is equal to cos x. हामी भन्छौं इंटीग्रेशन अफ cos x dx is equal to sin x. sin x को डिफरेन्शियल कोएफिशिएन्ट cos x हो त sin x plus 1 को पनि हुन्छ किनकि 1 को त डिफरेन्शिएसन गर्दा 0 भइहाल्छ. sin x plus 2 को पनि हुन्छ, sin x plus 3 को पनि हुन्छ. यानी जुन कांस्टेन्ट राखे पनि त्यसको डिफरेन्शियल कोएफिशिएन्ट त्यसमा एड गरेपछि sin x मा जुन कांस्टेन्ट एड गरे पनि त्यसको डिफरेन्शियल कोएफिशिएन्ट cos x नै आउँछ. त्यही भएर हामी जब इन्टिग्रल लेख्छौं त यहाँ एउटा कांस्टेन्ट साइन हामी थप दिन्छौं. त्यो कांस्टेन्ट को भ्यालु जे पनि हुन सक्छ, त्यो कन्डिसनबाट निस्किन्छ मात्रै. अनि त्यही भएर यो भ्यालु हामीलाई थाहा छैन, यो कांस्टेन्ट को भ्यालु जे पनि हुन सक्छ. त्यही भएर यो इंटीग्रेशन जुन हामी अहिले सिकेको छौं त्यसलाई इन्डिफिनिट इन्टिग्रल भन्छौं. इन्डिफिनिट किनकि एउटै फंक्शन को डिफरेन्शियल कोएफिशिएन्ट त पार्टिकुलर एउटै हुन्छ, तर त्यसको इंटिग्रल फाइन्ड गर्दा यसको इंटिग्रल fx plus c हुन्छ. c जहाँ अन्नुहुन्छ, c को भ्यालु जे पनि हुन सक्छ. जस्तै म फेरि एकचोटी दोहोर्याएर भनिरहेछु कि डिफरेन्शियल कोएफिशिएन्ट sin x को cos x भयो भने sin x plus 1 को पनि cos x नै हुन्छ, sin x plus 2 को पनि 1 cos x नै हुन्छ, sin x minus 1/2 गर्छौ तब पनि त्यो cos x नै हुन्छ. त्यही भएर हामी यो c एउटा थप दिन्छौं यहाँ अनि यसलाई हामी इन्डिफिनिट इन्टिग्रल भन्छौं. यसमा कसैको इंटीग्रल को भ्यालु जे पनि हुन सक्छ, कुनै पनि फंक्शन को जुन इंटीग्रल को भ्यालु छ इंटीग्रल त्यो धेरै हुन सक्छ, तर धेरै भए पनि त्यो कांस्टेन्ट मा मात्रै के हुन्छ फरक पर्छ. त्यो कांस्टेन्ट को भ्यालु हामी डिफिनिट इन्टिग्रलमा हेर्छौं. चाहे हामी बाउन्ड्री कन्डिसनबाट भन्छ, बाउन्ड्री कन्डिसनबाट हामी फाइन्ड गर्छौं. त्यो बाउन्ड्री कन्डिसन के हुन्छ हामी नेक्स्ट भिडियोमा हामी त्यसको चर्चा गर्छौं. अहिले हामी यतिको लागि भयो. यो जति फर्मुला छ तपाईहरु याद गरिहाल्नुस्. यो फर्मुला एकदम इम्पोर्टेन्ट छ अनि यो फर्मुलाहरु जब हामी याद गरिहाल्छौं भने हामीलाई प्र्याक्टिस गर्ने बेलामा आफै दिमाग आउँछ कि यो फर्मुलामा कसरी सेट गर्न मिल्छ. त्यसको लागि म वर्किङ रुलहरु पनि बताउँछु नेक्स्ट भिडियोमा. सबभन्दा पहिला हामी अल्जेब्रिक फंक्शनको वर्किङ रुल के छ, कसरी हामी त्यसलाई सोल्भ गर्न सक्छौं. अल्जेब्रिक इन्टिग्रान्डको इन्टिग्रान्ड भन्छ, यसमा इन्टिग्रान्ड भन्छ, पहिला पनि भनिदिएको छौ. यो यस्तो छ भने यसलाई इन्टिग्रान्ड भन्छ. यदि यो फंक्शन ट्रिगोनोमेट्रिक छ, अल्जेब्रिक छ, त कसरी प्रोसिड गर्ने
त्यसको हामी वर्किङ रुलको त्यसमा डिस्कसन गर्छौं है। तबसम्मको लागि धन्यवाद। तपाईहरु घरमा बसेर यो प्र्याक्टिस गर्दै गर्नुस्, सेफ बस्नुस्। कोरोना भाइरस त हल्का मचाइरहेछ चारैतिर हैन। अनि भिडियोलाई लाइक सब्स्क्राइब अवश्य गरिदिनु होला, शेयर पनि गरिदिनु होला। धन्यवाद हस्।